श्रीलंका को जस्तो संकट को अवस्था में हामी छौं भन्ने चाहिँ होइन। किन होइन त भनेर भन्दाखेरि श्रीलंका अत्यंत फरक अवस्थाबाट गुज्रिरहेको मुलुक हो। जीडीपी को 100% भन्दा बढी ऋण भएको मुलुक, कर का दरहर में व्यापक कटौती गरिकन राजस्व को व्यवस्थापन राजस्व को अनुशासन में अलिकति फरक ढंगले हिँडेको मुलुक र अहिले पर्यटकीय गतिविधि र रेमिटान्सबाट सबभन्दा बढी प्रभावित भएको मुलुकसँग हाम्रो पिक्चर अथवा हाम्रो कन्ट्रीको चाहिँ अहिलेको अर्थतन्त्रको अवस्था तुलना गर्न थाल्यौँ भने सङ्कटै सङ्कट मात्रै देखिन्छ। अर्थतन्त्रको अहिलेको व्यवस्थापनमा मुख्य रूपमा बाह्य क्षेत्रको व्यवस्थापन, शोधनान्तर स्थितिको व्यवस्थापन, विदेशी विनिमय सञ्चितमा केही दबाब देखिए तापनि हाम्रा के अन्य पक्षहरू सकारात्मक छन् र एउटा समन्वयात्मक ढङ्गले काम गर्ने हो भने अर्थतन्त्रमा देखेका चुनौतीहरूलाई क्रमिक रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। हामीले पछिल्ला 4-5 वर्ष 5-7 वर्ष यताको उदाहरण हेऱ्यौँ भने पनि पटक पटक यस किसिमका अनिश्चितता आउँछन्, फेरि हामीले व्यवस्थापन गर्छौँ, अगाडि बढ्छौँ। आर्थिक वर्ष 72-73 हेर्नुभयो भने अर्थतन्त्र शिथिल भएको थियो, रेमिट्यान्स प्रशस्त आएको थियो, लिक्विडिटी प्रशस्त थियो, फेरि 74-75 पुग्दाखेरि फेरि लिक्विडिटी टाइट हुने, ब्याज दर माथि जाने भयो, फेरि 76 पछि हाम्रो लकडाउन कोभिड सङ्क्रमण पछिको अवस्थामा लिक्विडिटी पर्याप्त भयो, गत वर्ष कर्जा विस्तार उल्लेख्य रह्यो, आयात विस्तार उच्च रहेको छ, त्यसका कारणले अहिले तरलतामा पनि दबाब रहेको छ। तर भोलि क्रमिक रूपमा हामीले कतिपय चिज अथवा वस्तुहरूको आयातलाई व्यवस्थित गर्न सक्यौँ र कतिपय वैदेशिक ऋण सहयोग लगायतका विदेशी विनिमय सञ्चितका स्रोतहरूलाई पहिल्याउन सक्यौँ भने हाम्रो अर्थतन्त्र फेरि सही बाटोमा छोटो समयमा पनि जान सक्छ। त्यसैले हामी अहिले सङ्कटमा चाहिँ छैनौँ।